नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्ता गठबन्धनबाट एमालेका सांसद देवराज घिमिरे सभामुखमा निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभामा आज भएको निर्वाचनमा उहाँ प्रतिस्पर्धी नेपाली कंग्रेसकी सोरी देवी नेउफानेलाई पराजित गर्दै सभामुख चुनिनु भएको हो। घिमिरेको प्रस्तावकमा सुभाष चन्द्र निम्बाङ, समर्थकमा हितराज पाण्डे, राजेन्द्र प्रसाद लिङ्गदेन र रवि लामिछाने रहनु भएको थियो भने नेउपानेको प्रस्तावकमा विश्वप्रकाश शर्मा र समर्थकमा प्रकाश ज्वाला रहनु भएको थियो। प्रतिनिधि सभामा मत विभाजन प्रक्रिया मार्फत भएको चुनावमा घिमिरेको पक्षमा 167 मत पर्यो। 275 सदस्यीय प्रतिनिधि सभामा बिहिबार 268 सांसद उपस्थित थिए। घिमिरेको पक्षमा नेउपानेको घिमिरेको विपक्षमा 100 मत पर्यो। पहिलो प्रस्तावमै घिमिरेको पक्षमा सभामुख निर्वाचित हुन आवश्यक न्यूनतम 138 मत कटेकोले उहाँलाई ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले निर्वाचित भएको घोषणा गर्नुभएको हो। यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा 167 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 100 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नु। सभामुखको पदका लागि एमालेका घिमिरे र कंग्रेस सांसद ईश्वरी नेउपानेले उम्मेद्वारी दिनुभएको थियो। घिमिरेलाई सभाको बहुमत प्राप्त भएपछि नेउपानेलाई सभामुख बनाइयोस् भन्ने प्रस्तावमा मत विभाजन गरिएन। नेमकिपाका प्रेम सुवालले घिमिरेको पक्ष र विपक्षमा मत नदी तटस्थमा मतदान गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि घिमिरेले कार्यकाल सम्हाल्नु भएको छ। निर्वाचित भइसकेपछि बोल्दै सभामुख घिमिरेले विगतबाट पाठ सिक्दै आगत राम्रो बनाउने वाचा गर्नुभएको छ। निर्वाचित भइएको छ र सभाको प्रतिनिधित्व मैले ठिक ढङ्गबाट गरेर जाने गरेका मेरा यो निष्पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट बोलीबाट तपाईँहरूले देखेर जानु अब आगत राम्रो भएन। दलहरूको विचार दलहरूको कुरा त हुन्छ नि, तर ती दलहरूका कुराहरूलाई निष्कर्ष भनेको छलफलबाट निस्किन्छ। 2015 सालको पहिलो संसद र 2047 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि बनेका संसदको इतिहास अनुसार घिमिरे नेपालका नवौ सभामुख बन्नुभएको छ। झण्डै 5 दशकदेखि कम्युनिष्ट आन्दोलनमा सक्रिय घिमिरेले प्रतिनिधि सभाको पहिलो यात्रामै सभामुख बन्ने अवसर प्राप्त गर्नुभएको हो। घिमिरे 2033 सालमा विद्यार्थी पृष्ठभूमिबाट कम्युनिष्ट आन्दोलनमा जोडिनु भएको हो। घिमिरे 2056 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। संसदीय अनुभवमा उहाँको त्यो पहिलो यात्रा थियो। त्यसपछि पनि घिमिरे पुनः पार्टीकै काममा फर्किनु भएको थियो। 2058 पार्टीको केन्द्रीय विभाग अन्तर्गत स्वास्थ्य विभाग इन्चार्जको जिम्मेवारीमा रहेर काम गर्नुभयो। यता संसद बैठकपछि संचारकर्मीहरूसँग प्रतिक्रिया दिँदै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीले ढोक्सा थापेकै कारण गलत समीकरणबाट सरकार बनेको आरोप लगाउनु भएको छ। ढोक्साको प्रसङ्ग पूर्व प्रधानमन्त्रीले ल्याउनु भएको कारण मैले व्यक्त गरेको थिएँ पिजडाको प्रसङ्ग, तर साँच्चै ढोक्सा नै थापेको हिसाबले भन्ने हो भने चाहिँ ढोक्सा चाहिँ उहाँले थाप्नु भएको रहेछ भन्नुपर्ने हुन्छ। किनभने 10 गते 3 बजे टुङ्गो नभए 4 बजे टुङ्गो हुन्थ्यो होला, 4 बजे टुङ्गो नभए 5 बजे टुङ्गो हुन्थ्यो होला। चुनावमा जाँदै गर्दा त एउटा गठबन्धन बनाएर त हामी लडेका थियौँ नि, 10 वर्ष सँगै जाने भनेर त हामी हिँडेका थियौँ नि। विश्वप्रकाश शर्माको मत पनि कम्युनिस्ट प्रचण्डको पार्टीको सांसदहरू जित्नलाई परेको थियो, या विश्वप्रकाश शर्मा सांसद भन्नको लागि पनि माओवादी पार्टीका साथीहरूले दिनुभएको थियो। यसैबीच घिमिरे निर्वाचित भएपछि बोल्दै पूर्व सभामुख सुभाष चन्द्र निम्बाङले सभामुख सबैको साझा भएकोले मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। सभामुखलाई सबै दलले विश्वास गर्छ, त्यसैले सबै अधिकार सभामुखलाई दिएको हुन्छ, त्यसैले सभामुखले त्यही अनुसार अगाडि बढ्नुपर्छ, सबैको मद्दत लिएर सबैको विश्वास जितेर अगाडि बढ्नुपर्छ। म त्यही कुरामा विश्वास गर्छु, मेरो पार्टीले त्यही कुरामा विश्वास गर्छ। जुन आज प्रतिस्पर्धा भयो त्यसलाई म शब्द प्रयोग गर्छु, सहमतिको प्रतिस्पर्धा, लोकतन्त्रको विधि प्रक्रिया बमजिमको प्रतिस्पर्धा, जुन हामी सबैले स्वीकारेको प्रतिस्पर्धा हो।
2015 सालको पहिलो संसदमा कृष्ण प्रसाद भट्टराई सभामुख हुनुभएको थियो। 2048 सालमा दमननाथ ढुङ्गाना, 2051 सालमा रामचन्द्र पौडेल, 2056 सालमा तारानाथ राणाभाट, 2063 सालको अन्तरिम संसददेखि पहिलो र दोस्रो संविधान सभामा सुभाष चन्द्र नेम्बाङ, संविधान जारीपछि रूपान्तरित संसदमा उन्सरी घरती, 2074 सालको प्रतिनिधि सभाको 5 वर्ष कार्यकालमा कृष्ण बहादुर महरा र अग्निप्रसाद सापकोटा सभामुख बन्नुभएको थियो। नेपाली रेडियो ने